हेलो नमस्ते तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामीले डेज 6 मा माइक्रोसफ्ट अफिस वर्ड मा स्मार्ट आर्ट को बारेमा सिक्ने छौं हामी। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई शेयर, लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। तपाईहरुले यो भिडियो हेरेपछि तपाईहरुले इन्स्टिट्युटहरुमा कम्प्युटरहरु सिक्नु पर्दैन। त्यही भएर स्किप नगरिकन फुल वाच गरेर तपाईहरुले यो भिडियो हेर्नु होला। ल फर्स्टमा अब हामीले माइक्रोसफ्ट अफिस वर्ड खोलिसकेपछि तपाईको यहाँ छ इन्सर्टमा गएर यहाँ छ स्मार्ट आर्ट भनेर। स्मार्ट आर्टमा गइसकेपछि यहाँ तपाईको डिफरेन्ट डिजाइनमा स्मार्ट आर्टहरु पाउँछ। यहाँ अब तपाईले यहाँबाट कुनै एउटा डिजाइन चुज गरेर जस्ट यहाँबाट कुनै एउटा डिजाइन चुज गर्नु, त्यसपछि ओके मा क्लिक गर्दिनु। क्लिक गरिसकेपछि अब यसलाई पनि हामीले यसरी मुभ गर्नु पर्यो भने मुभ चाहिँ हुँदैन। यसको लागि स्मार्ट आर्ट ड्रप गर्ने बित्तिकै तपाईको माथि स्मार्ट डिजाइन र फर्म्याट भनेर अप्सन देखाउँछ। अब यहाँबाट अब हामीले यसलाई अब एरेन्जमा गएर र्याप टेक्स्टमा गएर इन्फर्म टेक्स्ट गर्ने अनि जहाँ पनि यसलाई पनि लान पाउँछ हामी। यसले मजाले लान पायो। त्यसपछि यो डट भनेको ठुलो सानो बनाउने, त्यसपछि टेक्स्ट भनेको लेख्ने। यहाँबाट अब हामीले केही कुराहरु लेख्न चाहिँ मजाले पाउँछौं हामी। जस्तै यो भित्र के हुन्छ सबै यहाँबाट आफ्नो क्याटेगोरीहरु छुट्याएर एकदमै इजिली तरिकाले स्मार्ट आर्ट को युज गर्न पाउँछौं हामी। हामी लेख्दै जानु पर्यो। अब मानौ यसको लेफ्ट राइटमा शेपहरु एड गर्नु पर्यो भने पहिला यो शेपमा क्लिक गर्नु पर्यो। डिजाइनमा जाने स्मार्ट डिजाइनमा यहाँ लेफ्ट साइडमा हेर्नुहुन्छ तपाईले एड शेप भनेर। एड शेपमा गएर एड शेप आफ्टर, बिफोर, एबोव, बिलो। आफ्टर भनेको के हो त पछाडी थर्ने। मान मलाई यो शेपको तल चाहियो भने यो शेपमा पहिला क्लिक हुनु पर्यो। त्यसपछि एड शेपमा गएर एड शेप बिलो भनेको तल एड गर्ने। अब हामीले जुनमा छ टेक्स्ट लेखेको त्यसमा क्रसर आफै आउँछ। जुनमा पछि एड गरेको त्यसमा माउसको राइट क्लिक गरेर के गर्नु पर्यो त एडिट टेक्स्ट। त्यसपछि अब हामी फेरि यहाँ पनि क्लिक गरेर फेरि एड शेपहरु मजाले गर्न पाउँछौं हामी। त्यस्तै अब यसमा मैले यसको अब यतापटि चाहियो भने यहाँ चाहिँ एड शेप बिफोर पनि गर्न मिल्छ। अब हामीले मजाले युज गर्न पायो, आफ्टर पनि गर्न पाउँछौं हामी। ल यसमा अब राइट क्लिक गर्ने एडिट टेक्स्ट गर्नु पर्यो। यिनीहरुमा पनि हामी मजाले एड गर्न पायो। यहाँबाट एड गर्न पाउँछौं हामी। बिलो गर्नु पर्यो है। यहाँ गएर हामी के गर्नु पर्यो त एड शेप बिलो। फेरि अर्को पनि चाहियो भने एड शेप बिलो गर्दै जानु पर्यो मजाले यसरी। ल अब यसमा राइट क्लिक गर्ने सेम टु सेम एडिट टेक्स्ट गर्ने।
अब यिनीहरूलाई हामीले कलरहरू फर्म्याटमा गएर सेप फिलमा गएर यिनीहरूबाट तपाईँले गर्न पाउनुहुन्छ। यो भनेको सेपको लागि, टेक्स्ट फिल भनेको टेक्स्टको लागि भयो है। यहाँबाट मजाले युज गर्न पायो। त्यसपछि अब यिनीहरूलाई सिलेक्ट गरेर भित्रको यो टेक्स्टहरूलाई पनि हामीले अब होममा गएर बोल्ड सोल्ड ठुलो सानो मजाले युज गर्न पायो। त्यस्तै अब टेक्स्ट फिलमा गएर टेक्स्ट कलर पनि युज गर्न पाउँछ हामी मजाले। अब हामीले यहाँबाट यो सेपलाई इफेक्टहरू पनि दिन पाउँछौँ। वा बाहिर यसलाई क्लिक गरेर बाहिर पनि युज गर्न पायो हामीले कलरहरू। त्यस्तै सेप आउटलाइन भनेको आउटलाइनमा गएर कलर गर्ने, इफेक्टमा गएर इफेक्टहरू पनि दिन पाउँछौँ हामी। त्यस्तै अब टेक्स्ट फिल भनेको के हो त, टेक्स्टलाई कलरहरू दिन पायो मजाले हामी युज गर्न पाउँछौँ हामी है। ल अब हामीले यसलाई डिजाइनमा गएर यो सबै डिजाइन छ, यो डिजाइनहरू पनि युज गर्न पायो। त्यस्तै यहाँबाट पनि हामी यो के गर्न पाउँछौँ, डिजाइनहरू कन्भर्ट गर्न पाउँछौँ, चेन्ज गर्न पाउँछौँ हामी है। यिनीहरूलाई मजाले हामी के गर्न पायो त, चेन्ज गर्न पायो हामी। यदि तपाईहरूलाई यो भिडियो मन परेको छ भने सब्स्क्राइब सपोर्ट चाहिँ गरिदिनु होला। हस्त धन्यवाद। फेरि अर्को च्याप्टर लिएर आउनेछु।